पत्र व्यवहार एउटा कार्यालयले अर्को कार्यालय, व्यक्ति एवं सङ्घ-संस्था लिखित रूपमा विवरण एवं सन्देश पठाउने कार्यलाई पत्र व्यवहार भनिन्छ। पत्र व्यवहारको महत्त्व: लिखित रूपमा प्रमाणित अभिलेख तयार गर्ने, दुवै पक्षबीच सम्बन्ध सुमधुर बनाउन, विविध विषयमा सूचना तथा सुझाव प्राप्त गर्न, सस्तो एवं सुविधायुक्त रूपमा सञ्चार गर्न, औपचारिक र आधिकारिक रूपमा कार्यालयको सूचना आदान-प्रदान गर्न। चिठी पत्रका गुणहरू: सरलता, शुद्धता, स्पष्टता, मौलिकता, संक्षिप्तता, विनम्रता, प्रभावकारिता। दर्ता, रजिस्ट्रेसन: कार्यालयमा कार्य सञ्चालनको सिलसिलामा प्राप्त हुन आएका चिठी पत्र एवं कागजातहरू प्राप्त हुनासाथ सुरुको अभिलेख राख्ने कार्यलाई दर्ता भनिन्छ। दर्ता गर्दा ध्यान दिनुपर्ने कुराहरू: पत्र प्राप्त हुनासाथ पत्रको पहिचान गर्नुपर्दछ। प्रेषकको नाम, ठेगाना, चलानी नम्बर र अन्य प्रक्रिया पुगेको छ छैन यकिन गर्नुपर्दछ। चिठी पत्र कस्तो प्रकृतिको हो सोही अनुसार दर्ता गर्नुपर्दछ। दर्ता किताबको महल अनुसार दर्ता गर्नुपर्दछ। चिठी पत्र खामबन्दी छ छैन यकिन गर्नुपर्दछ। महत्त्व: प्राप्त चिठी पत्रको सुरक्षा र संरक्षण गर्न, कानुनी प्रमाणको रूपमा पेश गर्न, भविष्यमा खोजेको बखत प्राप्त गर्न।